यजुर्वेदको आशय अनुसार यो जगतको नियन्ता परमेश्वर स्वरूप म नै हुँ, जो अव्यक्त भएर पनि कहिलेकाहीँ आवश्यकता पर्दा व्यक्त साकार रूपमा आउने गर्दछु। भगवान श्री कल्कीको कथन हो। वेदो हरेर्वाक् सावित्री वेदमाता प्रतिष्ठिता, ध्यायेत् पदादि केशान्तं हृदयाम्बुजम् अध्यगम, प्रसन्नवदनं देवं भक्ताभीष्ट फलप्रदम। भगवान कल्कीको पर्ण कृष्ण र प्रिय पद्मा गौर वर्णकी छन्, तर कल्की भगवानको पीताम्बर र पद्माको नीलो साडीले गर्दा दुवै एउटै वर्णका देखिन्छन्। जीवात्माको शरीर नै उसको घर हो भने बुद्धि मनोरमा हो, त्यसै गरी मन वरहरू अनुचर इन्द्रियहरू हुन्। बुद्धि रूपी मनोरमा रूपिणी पत्नीका दासीहरू हुन्। यो मन बन्धन तथा मोक्षको कारण हो। बन्धनबाट छुटेर मोक्ष प्राप्त गर्न भगवान विष्णुको आराधना गर्नुपर्दछ। यसो गर्नाले परम अणुमा पनि चेतना सन्तुलित हुन्छ। यसै सन्तुलनलाई नै सम्बलपुरी भन्दछन्, जो साधु अर्थात् सज्जनको हृदय नै धर्म हो। ती सनातन कालदेखि आउने सबै देवताहरू हुन्। उनका क्रियाकलापबाट जन्मेका कर्महरू क्षय भई तिनै देवता मानव रूपमा साक्षात् हरि नै सबै जनजनमा सज्जन कल्की हो। कल्की रूपी भगवान विष्णु नारायणको रसायनमा हुने उत्प्रेरणा हुन्। यो अत्यन्त गुण रहस्य हो। साधनां हृदय धर्मो वाचो देवः सनातनः, कर्मच्येयणि कर्माणि अतः साधुर्हरिः स्वयं। सबै शास्त्रहरू पढेपछि विचार गर्न सकिन्छ कि सबैले उनै भगवान महाविष्णु श्री कल्कीको गुणगान गर्दा रहेछन्। ती सम्पूर्ण ध्वनि नै मन्त्र हो। अक्षरको वर्ण हुन्छ, त्यस वर्णको स्वरूप हुन्छ, त्यसलाई ध्वनि तरङ्गमा बुझिन्छ। ती तरङ्गहरू प्रकाशमा रङ्ग देखिन्छन्। यो रङ्गहरू इन्द्रियमा पनि देख्न सकिन्छ। त्यसका लागि वर्षा हुनु जरुरी छ। त्यो वर्षाभन्दा पहिला सम्पूर्ण मनभावीहरू पानी पानी भएर भावमा बग्दछन्, बाफ भएर उड्छन् र उनै कल्कीलाई देख्दछन्। वेदे रामायणे चैव पुराणे भारते तथा आदां वन्ते मध्ये च हरिः सर्वत्र गीयते। कल्की पुराणको झट्कामा उल्लेख गरिएका केही महत्त्वपूर्ण यन्त्र बताइएको छ। यन्त्र बुझ्नुभन्दा पहिले बिहान एकपटक रट्नेवाला यन्त्र चालु गर्दै रेकर्ड गरिएका यन्त्रलाई पुरै शरीरका कोषहरू एकत्रित गरी आवश्यकता अनुसार ध्वनि सम्प्रेषण गर्ने विधानमा उल्लेख गरिएको छ। ती ध्वनि प्रष्ट मन्त्रले शरीरका पुरी अर्थात् तन्तुहरूलाई सञ्चार माध्यमबाट खबर गरेर उसमा भाव दृढ बनोस् भन्नका लागि शुद्ध उच्चारण अनिवार्य छ। सिद्ध मन्त्रहरू जय कल्की, जय जगतपते, पद्मावती रमापते, जय श्री कल्की, जय माता दी। माता वैष्णवी, भगवती दुर्गा मन्त्र कल्कीजीको मन्त्र शक्तिबाट बिग्रिएका कामहरू पूरा हुन्छन्। गुरुजी कृत्य गर्दछन्, कल्कीजी कर्म गर्दछन्, अर्थफल चेतनामा पर्दछन्। गुरुजी भन्नाले श्री हनुमानजीलाई सम्झिनु पर्दछ। हनुमानजीको प्रभावले सत्य कर्म गर्न प्रेरणा तथा हिम्मत मिल्दछ। यो लघु सिद्धान्त कौमुदीमा श्रीकरले नाद गर्दछ। ओम नमः कल्की फट स्वाहा। यो मन्त्र एक पटक उच्चारण गर्नाले 3,75,000 राक्षस शक्तिको समूल नाश हुन्छ। यसले आफूमा घेरिएको राक्षसी शक्तिको क्षय गर्दै देवताको उदय हुन्छ। राम भज, कृष्ण जप, कल्की नै कर्म हो भनी कल्कीको उद्धार गर्न राजा सबजन
सबै कल्कीजीको नामलाई नै गङ्गा जलको धारा हो भनी स्मरण गर्दछन्। अकाल मृत्युबाट बच्न तप गर्दछन्। जब चरणवन्दनाले भावमय हुँदा बिग्रेको काम सुध्रियोस् भनी सचेत मनले चैतन्य कल्कीजी म तिम्रो शरणमा छु भनी यसरी सचेत मन बुद्धिले आत्माको शरणागतिमा पर्दछन्। गुणाकर श्री हनुमानजीलाई गुरु मानेर माता वैष्णवी देवीको शक्ति तप फल स्वरूपलाई जानी बुझी मन्त्र जप्नाले सपना जागृत हुन्छ। बाणीको तरङ्ग अनुभवद्वारा सत्ययुगको बाटो खुल्छ। प्रतिदिन कुनै एक मन्त्रलाई दिनको 4 घण्टाको दरले 108 माला जप्दा 108 दिनमा 1.25 लाख मन्त्र सिद्ध हुन्छ। यो स्वयंले अनुभव गर्दछ। यी मन्त्रहरू जप्नाले तनाव, डिप्रेसन, चिन्ता, निरसता हट्दछ। यिनै मन्त्रको प्रभावले सबै नकारात्मक शक्तिहरू परास्त भई घरदेखि नै सत्ययुगको उजागर हुन थाल्छ। श्री नारद मुनि पिता ब्रह्माजीलाई नमन गर्दै प्रश्न गर्दछन्, हे पिता परमेश्वर, कलीको उत्पत्ति कसरी भयो? यही प्रश्न ती शौनकजीलाई सुतजी भएर गर्दछन्। त्यसै गरी आजको यो अन्धकार युगमा विप्र शौनकजी ज्ञानी मानिसहरू कविलाई कलीको बारेमा बुझ्ने र बुझाउने इच्छाले अनेकौं प्रश्न गर्दछन्। विमरूपाक्ष वंशी कल्की पुराण पेज नम्बर 18 मा रहेको कलीको उत्पत्तिको सम्बन्धमा अब हामी यहाँ चर्चा गर्दैछौँ। जीवको घररूपी शरीरमा रहेको अधर्मरूपी कलीको उत्पत्ति प्राचीन कालमै भएको हो। विभिन्न पुराणको श्रीमद् अनुसार पूर्व कालमा भएको प्रलयको समयमा ब्रह्माजीको पीठबाट उत्पन्न रूप अधर्मको जन्म भएको थियो। पातकको समूल दहन गर्न श्रवण कीर्तनको रहस्य जान्नाले अधर्म वंशको नष्ट हुन्छ। यही परिघटनालाई स्मरण गर्दा कलीको वध हुन्छ र सत्ययुगको उजागर हुन्छ भन्ने प्रथम अध्याय प्रथम अंशमा उल्लेख छ। बिरालोको आँखा जस्तो चञ्चल नेत्र भएको साथै तुरुन्त अर्कालाई आकर्षित गर्न मिथ्या नामकी पत्नी र अधर्मबाट अत्यन्त क्रोधी पुत्र दम्म नामको छोरा जन्म भयो। त्यस अधर्मीको सन्तानबाट माया नामकी बहिनी उत्पन्न भई। सगर्भा र मायाको संयोगले लोभ नामक पुत्र पैदा भयो र पुत्रीको रूपमा निकृतिको जन्म भयो। त्यसबाट लोभ र निकृतिको संयोगले क्रोधको जन्म भयो। क्रोधबाट हिंसा नामको पुत्र सगर्भामा परिणत भयो। कली क्रोध र हिंसाको संयोगबाट जन्मिएको त्यस पापीको बायाँ हातबाट उपस्थ धारण गरेको त्यस कली दुर्गन्धित हाँडीको पिँध जस्तै कालो चम्किने शरीर कालो कान्तिले छाएको थियो। कागको जस्तो पेटवाला कलीको निवास स्थान थियो, जहाँ जुवा, तास, रक्सी, स्त्री तथा सुनमा निवास गर्दथ्यो। कलीकी पत्नी द्रुक्ति नामकी भगिनी भई त्यसबाट भय नामको पुत्र र मृत्यु नामकी पुत्री पैदा गरे। त्यही भयको वीर्यबाट निरय अर्थात् नर्कको उत्पत्ति भयो। भय र मृत्युबाट जन्मिएकी पुत्री यातनाबाट हजारौं हजार पुत्र पैदा गरी बहुत संख्यामा कलीको समर्थक र धर्मका निन्दकहरूको जन्मबाट यो धरातल व्याप्त भयो। यो धरातलमा व्याप्त अधर्मको समूल वंशनाश गरी पुनः द्वापर त्रेता हुँदै सत्ययुगको स्थापना गरी सूर्य र चन्द्र वंशीको राजसभामा जनकहरूलाई पदासीन गराउन सुरुमा लाज मान्दै निरोध हल्का डर भय भावमा रिसले कालो भएर कलीसँग कल्की युद्ध गर्दछन्। यो युद्धमा सबै माझ कल्कीलाई स्वीकार गरी जनभावमा परमानन्द विनिमय गर्दै खेल खेलमै लीलाधारी भएर
सबै जीवलाई प्रज्ञावान, बोध, सत्य, एक एकमा निवास गर्ने मोक्ष प्रदान गर्दा भगवान कल्की नै इनलाइटमेन्ट तत्त्व अर्थात् बुद्धत्व हो भन्ने कुरा अध्याय अध्याय हुँदै शब्द धारामा बग्दैछ। विमरूपाक्ष वंशी कल्की पुराण पेज नम्बर 21मा ओम श्री महात्म्य उल्लेख रहेको छ। ओम श्री गम गणेश शेष प्रमुख शूरहरू, महर्षिगण तथा लोकपाल आफ्नो कामको सफलताको निम्ति देवगण सदैव उनै हरिको उपासना गर्दछन्। उनको भन्नाले विष्णु उपासना अनेकौं शास्त्रमा गरिएको छ। गुरुजन तथा व्यासजीले ब्रह्म फूलहरू तथा एको ब्रह्मवादी सर्वजन जसले बौद्धिक समानताका 18 पुराण तथा उपपुराणहरू सहित एकै देवताको भजन गर्दछन्। प्राचीन कालदेखि यतिहरू बौद्धिक तथा तान्त्रिक आदि कविहरूले अनेकौं शास्त्रद्वारा भगवानको आराधना गर्ने गरेका छन्। सबै कुरा जान्नेवाला, सबैको आधार, विघ्नहरूको नाश गर्नेवाला, अनन्त प्रकाश वा प्रकाशक अच्युत अजन्मा उनै श्री भगवान कल्की अर्थात् महाविष्णुको आराधना गर्दै बद्रिका आश्रम श्री नारायण तथा श्री नर कृष्ण र अर्जुनको रूपमा, कृष्णको रूपमा लीला प्रकट गर्नेवाली सरस्वती अर्थात् बागमती तथा वक्ता एवं स्रष्टा श्री वेदव्यासजी विष्णुका 17औं अवतारको रूपमा चिनिन्छन्। उनै व्यास नारायण चिरञ्जीवीलाई नमस्कार गर्दै यो श्री कल्की पुराण प्रसङ्ग अगाडि बढ्दछ। भयङ्कर अत्याचारबाट पृथ्वी मातालाई पापीहरूबाट बचाउन महाविष्णु पूर्ण अवतार श्री कल्कीजीलाई पुनः स्मरण गर्दै उनको ध्यान गर्दछौँ। कस्तूरी तिलकम ललाटपटले वक्षस्थले कौस्तुभम नासाग्रे वरमौक्तिकं करतले वेणुः करे कंकणम सर्वांगे हरिचन्दनसुललितं कंठे च मुक्तावली गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणि अस्ति शस्तरूढी कराग्र विगलत् कल्प प्रसूनाप्लुतं वस्तु प्रस्तुत वेणुनाद लहरी निर्वाण निर्व्याकुलम स्त्रस्त्रस्तनी बद्धनी विविलसत् गोपी सहस्रावृतम हस्तन्यस्तनताप वर्ग अखिलोदारम किशोराकृति। यसलाई हामी यसरी पनि गुनगुनाउन सक्दछौँ। कस्तूरी तिलकम ललाट पटले वक्षस्थले कौस्तुभम नासाग्रे वरमौक्तिकं करतले वेणुकरे कंकणम सर्वांगे हरिचन्दनं सुललितं कंठे च मुक्तावली गोपास्त्री परिवेष्टितो विजयते गोपालचूडामणि अस्ति शस्तरूढी कराग्र विगलात् कल्प प्रसूनाप्लुतं वस्तु प्रस्तुत वेणुनाद लहरी निर्वाण निर्व्याकुलम् स्त्रस्तनी बद्धनी विविलसात् गोपी सहस्रावृतम् हस्तन्यस्तनतापवर्गाखिलोदारं किशोराकृति।